बाटो बाटो आउरुपा अब हामी चाहिँ आइपुगेको हामी आइपुग्यौँ आइपुग्यौँ तर कहाँ आइपुग्यौँ हामी अर्को गाडीको लट चाहिँ पर्खिनु पर्छ हैन अर्को लट पर्खिनु पर्यो आइडोन्ट नो कति बेला आइपुग्छौँ धेरै नटाक्सिनु न त के छ हो के हो यार यो यहाँ शीतल छ र खै के हो यहाँ यिनी ओ माई गड चुचोले घोच्यो रहेछ मलाई अनि आज के पिक गर्ने हो रूपा आज चेरी छ म चाहिँ स्ट्रबेरी स्ट्रबेरी चेरी नटिप्ने न चेरी ठिकै ठिकै हुन्छ ल कस्तो चाहिँ छ कालो न कालो आछ स्ट्रबेरी I don't like cherry. मलाई त चेरी स्ट्रबेरी You like cher? Cher? You like I strawberry? don't like cher. You like cher? I don't like cher. You don't like any berries actually. त्यही भएर सो हाम्रो अर्को गाडी पनि आइपुगिसक्यो सो कता छ मान्छेहरू आउँदै Look at this. ल आइपुगेको छ अर्को उयोबाट We are here. खै यलो बाबा अनि के को लागि आउनुभयो आज चाहिँ चेरी एक पाती खानु भयो लिनु भन्दा पनि खानु बाबा मम्मीले चाहिँ के आज फोकस किन्ने भन्दा बेसी खाने अगान्जेल खाने अनि मात्रै किन्ने हो ल जा उ सानोले आइसक्रिम लेट्स डु दिस Bright red dress and you don't like coconut. बटर देखाउ न ओ माइ गॉड तिम्रो बटरमा सबै आइसक्रिम I know. It's like you. It's like we know. Ice cream. आइसक्रिम उ यहाँनिर चाहिँ के अरे उयो टनलमा चाहिँ नट दिस टनल आम टेलिङ यु टनल त्यो टनलमा चाहिँ सबै स्ट्रबेरीहरू छ र है विच इज नट रेडी येट होला होइन किनभने हामीलाई त्यहाँ जान्दैन यहाँ मात्रै जानु पाउँछ जस्तो लाग्यो ओन्ली हियर वी क्यान गो टनलमा मात्रै जानु पाउँछ अनि बिन आजको हाम्रो चाहिँ अब सुरु हुँदैछ हाम्रो जर्नी भन न तिमी पनि सुरु हुँदैछ हाम्रो जर्नी अगेन सेम स्ट्रबेरी सानाले चाहिँ स्ट्रबेरी खाने भन्दै थियो बट फर्स्ट हामी चेरीलाई प्रायोरिटी दिँदैछौँ किनभने स्ट्रबेरी चाहिँ फर्स्टमा हेर कति मजाको है फर्स्टमा खायो भने चाहिँ खायो अरे स्ट्रबेरी टिप्यो भने सबै अलिकति के हुन्छ बिग्रिन्छ थिचेर त्यही भएर अब म वरिपरि देखाइन्छ रहेछ हाम्रो टिम यहाँनिर यहाँ छ र अलिक भित्र पस्नुपर्छ होला हौ ए बाबा त यहाँ पो हुनुहुँदो रहेछ म त अन्त बाबा चाहिँ यहाँ हुनुहुन्छ टिप्दै अलिक भित्र जानुपर्छ होला अलिक भित्र बाबा लड्नुहुन्छ है त्यो बट्टा खै अनि टिप्नु त भएन यसो त आया नगान्जेल चाहिँ खाएको खायो यहाँ आइज भिडियोमा अलिक उता त छ कि बाबा आइ आऊ घोचेर आमा तर बेसी रहेछ यहाँ पनि सकिसकेको छ नि नमिठो रहेछ बाबा अरूमा जम्मा चेरी हन्टिङ कति मजा आउँदो रहेछ यहाँ शीतलमा खा त अलिअलि चाहिँ धुलो हुन्छ यसरी पुस्यो धुलोलाई चाहिँ मिठो हुन्छ ओ माई गॉड कस्तो खाले हुन्छ टेस्ट कस्तो खाले हुन्छ
चेरी फ्लेभर हुन्छ नि खाने एउटा नै खान्न अब खाना तँले नखाएछ कस्तो हुन्छ तँलाई अरू भने मम्मी हिँड्नै उता सबै हिँडिसक्यो चलाएर यो चेरीलाई चाहिँ यसरी अलिअलि पुसेर मुखमा भित्रको सिट बाबाले नमिठो भयो भन्नुहुन्छ त भेरी गुड मिठो रहेछ यहाँपट्टिको बाबा लागि क्या फोटो पनि राख्छु नि त लास्ट इयर पनि खानु भएको थियो बाबाले लास्ट इयर यही हो यो खाएको मिठो रहेछ यो चाहिँ उयो छ यो रुखको चाहिँ मिठो रहेछ बाबा कति बेसी छ त माथि यहाँ त मैले एउटा रुपियाँ मुस्क्यो मैले टिपेको झुरुप्पै छ What is wrong with you? के हो आफै यस्तो हुन्छ त कस्तो डर हुँदो रहेछ बोट त सर pick it up help रुफा ए मैले भेटे राम्ररी हेरेको कि कुप्लुक्क खाऊ न त कस्तो भयो मिठो दामी छ खानु मन लाग्छ तिमीलाई ठिकै ठिकै ओके नट फ्यान नट अ फ्यान कस्तो रहेछ मम्मी मिठो रहेछ ऊ बाबाले टेस्ट गर्नु भन्नुहुन्छ साह्रै मिठो हाम्रो बाबा चाहिँ यहाँ चलिराख्नु भएको छ रुखमाथि अब किन्छ किन्दैन छेउको पल्लो छेउको एउटा छेउको यो पल्लो छ यो हेर त बेसी छ है अब यहाँनिर फोटो पनि खिच्नुपर्छ एउटा यो चाहिँ अलिक राम्रो खालको रहेछ हौ मिठो छ पाइनएप्पल वाटरमेलन म बेरिजहरू खान्न क्या बेरिजहरू चाहिँ अह भयो दह्रो मिठो दह्रो नै लानु है कुचिँदैन होला यो साइडमा रहेछ यो साइड यल्लो चाहिँ यहाँ माथि छ है नेपालीहरूलाई कसले पनि जित्दैन रुख चढी चढी टिप्नु गोराहरू सबै तल तलको खाने होइन माथिको टिपिसक्यो त ए हो चढ्यो पनि बिनु चढ्यो अनि बाँचिन्छ It's so doro क्या It's very very Are you having fun? खानुभन्दा बेसी यसरी चढ्नु मजा तपाईँले रुख चढेको चाहिँ हामी सानो हुँदा You're so up high. Can you see? Oh my god, कति माथि चढेको सानो चढेर देखाइदेऊ त गो अनि साइडमा गएर देखाइदेऊ न कतिको हो त just to see how much is How tall is it? how tall Try to sit here. see Yeah, it's probably gonna break. I don't think so, Sana. Try it. oh it's very strong क्या very strong On the कस्तो even Bazik like this exactly Didi is speaking अलिकति उफ्रिन You have to पछाडि फर्केर oh man I want to go look at this भाग्छ न बाँचिन्छ अब सेवा लड्छ भिडियो गर make sure you get it. to go oh my god फोटो खिच्दैन फोटो हाम्रो
चेरीहरू चाहिँ यस्तो भुइँतिर पनि हुँदो रहेछ है फर्स्ट टाइम देखेँ है चेरी अब म चाहिँ खान्न त्यही भएर यसरी देखाउँछु अनि त्यसपछि छोडिदिन्छु यहाँ तल भुइँभरि पो रहेछ हौ चेरी त कति नजिक नजिक पनि रहेछ त त्यही त कस्तो गिलो साह्रै पाकेको हो कि के हो कुनि चेरीहरू कत्रो झुरुप्प यहाँनिर ओ माई गड ती बेसी आमामा अब किराले खाएर छौ झुरुप्प दिसे cherry होस् कि cherry होस् आफू त खाइन गाह्रो छ जिन्दगी गाह्रो छ यार नखाने ल्याउने काम मात्र हो मेरो जहिले नाच्देऊ ल अब लामो लगाएको किनभने डर छ भनेर अब हामी चेरी चाहिँ सक्यो टिपेर अनि अब स्ट्रबेरीतिर जान थालेको है हो आवर फाइनल स्टप होइन ब्लुबेरी पनि छ बाबाहरूले तर ब्लुबेरी त बाबाहरू ब्लुबेरी जान्छ नि दार्जिलिङ सो दिस इज स्ट्रबेरी टनल जहाँ चाहिँ हामीले अब स्ट्रबेरीहरू पिक गर्नेवाला छौँ कस्तो मजाको मैले यो बोकेको खिचिँदा त्यो भारी भारी लाउनु भएछ त बाबा यो त धेरै होइन 30 पाउन्डको मात्रै हो यो 30 पाउन्डको मात्रै हो यहाँ खिचिदिन्छु ल यहाँ उठ्नु है त मलाई एउटा कति राम्रो देखिसक्यो स्ट्रबेरीहरू चाहिँ यसरी गरेको हुन्छ यतापट्टि चाहिँ छ होला रूपा गो द्याट वे उतापट्टि जाऊ घोप्टेर जाऊ त त्यहाँनिर अलिक बेसी दिएको थिएँ मैले कस्तो रहेछ राम्रोवाला थियो किनभने त्यहाँ अलिक बेसी मान्छे पसेको छैन क्या नो फाल्दै साना यता रहेछ आउँछ सानो यो खाना यो सानो यो खाना She's eating them. Yeah, come over. Bring the one. Mummy, you got strawberry juice on here. Uncle, Callum's coming. Come on. Look. Hello. हो म चाहिँ स्ट्रबेरीको तल बसिरहेको छु गर्मीले यसरी म चाहिँ स्ट्रबेरीको तल I can still eat this बसिरहेको strawberry. आई डोन्ट नो म चस्माले गर्दाखेरि केही मजाले देखेको छैन कस्तो आइरहेको छ
यसरी मैले चाहिँ खास चाहिँ चेरी साह्रै भारी भयो अरे बोक्नु अनि त्यो जस्तो कारणले गर्दा पनि रुँगेर बसेको म चाहिँ सानो त परेछ तिम्रो ब्याग पनि यही राखेर हिँड अब त छैन त के हिँड्नु ए भर्यो घर भर्यो कति बेसी टिपेर ल्याइस् त हौ Yeah, it wasn't me. राम्रो थियो Shemaru and yellow. सक्यो स्ट्रबेरी टिपेर Let's go now, please. सक्यो And I filled half of your basket. No. I said I filled half of your basket. Yeah, you did. I thought you said you were going to take them. आजको फ्रुट पिकिङ हामीले फ्रुट पिक गरेको साना स्पेस सबैजना थाकिरहेको छ टायर्ड हुनुभएको छ खाँदा चाहिँ टायर्ड अब चाहिँ हामी सकेको फिनिस भएको खै बाबाहरूले ए बोक्नु भएको छ नि यता पो छ ए हामी बोकेको नि हेर न उतातिर ए सानै जाऊ न यता यता हामी को अरे ल ल ल खिचिक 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 केटा पनि हाँस्यो त्यो केटा पनि हाँस्यो त्यसले पनि हेरेर हाँस्यो त्यसलाई हाँस्यो Please like, share and subscribe.